मिरिक दार्जिलिङ का लेखक अश्विनी तामाङ द्वारा लिखित अंग्रेजी भाषा में लेखिएको कथा संग्रह शैडो अफ द अकल्ट माउंटेन को सार्वजनिक आज गरियो। कोविड को नियमलाई पालन गरिएको पुस्तक सार्वजनिक कार्यक्रम में मिरिक का समाजसेवी कल्याण राय, सत्यन बरदेवा, प्रेम प्रकाश लिंबू आदि उपस्थित थे। कल्याण राय ने संचालन गरेको कार्यक्रम में समाजसेवी सत्यन बरदेवाले पुस्तक अनि लेखक अश्विनी तामाङ को जीवनी बारे प्रकाश पारे। पुस्तक बारे जानकारी गराउँदै लेखक अश्विनी तामाङले ऐतिहासिक दस्तावेजलाई समावेश गरेर पाँचवटा युगलाई लिएर कथाहरू लेखेर कथा तयार पारेको बताए। तिनले पुस्तकमा परम पूर्वकालमा हाम्रो रहनसहन, प्रशासनिक व्यवस्था, पर्यटन आदि विषयलाई समावेश गरिएको जानकारी गराउँदै यसलाई खोजपूर्ण पुस्तक पनि मान्न सकिन्छ भने, तिनले पुस्तकमा पूर्वजहरूले बोलेको ठेट भाषाहरू पनि प्रयोग गरिएको छ भने, तिनले उक्त पुस्तकको आधिकारिक लोकार्पण आज पुस्तकको प्रकाशक पोइटिका इमाजिका भुवनेश्वरमा भएको, जसलाई लकडाउनको कारण मिरिकमा पनि सार्वजनिक गरिएको जानकारी गराउँदै amazon.com अनि अन्य विश्वको 30,000 अनलाइन बुक स्टलमा बुकिङ सुरु भएको छ भने, तिनले उक्त पुस्तक अक्सफोर्डको बुक स्टलमा पनि रहनेछ भनी बताएका छन्। तपाईँको महिना दिन हिँडेर आएर आफ्नो शाखा सन्तान आफ्नो आफन्तबाट छुटिएर घर कहिले नै फर्किएर त्यस्तो परिवेशहरू थियो र त्यसमा कथाहरू छन् र यो किताबको ओभरअल मैले यो टाइटल फाइनली भन्नुपर्दा स्याडोज अफ द ओकल्ट माउन्टेन, ओकल्ट भनेपछि स्पिरिचुअल आध्यात्मिक र माउन्टेन चाहिँ किन भनेपछि यो हिमाल जुन छ आजको दिनमा यो जग्गामा टुरिज्म आकर्षित भएको या सस्टेन भएको एउटा कारण चाहिँ यो हिमाल हो र हिमाल भएकोले गर्दा यहाँको पर्यावरण पनि अर्कै किसिमको छ, मजाको छ, राम्रो छ, प्लेजेन्ट भएको छ। अर्को चाहिँ यसलाई चाहिँ जति पनि यहाँनिर बसोबासो भइरहेको उहिले जोगदेखिको समाजले चाहिँ यसलाई चाहिँ भगवानै भन्यो, मुटान्छी रोमकुप्स या रोमपास या लेप्चाजहरूले पनि यसलाई भगवानै मानेको छ, बुद्धिस्ट भोटियाजहरूले पनि भगवानै मानेको छ, पछि गोर्खा सोल्जर्स गोर्खाले यतापट्टि उहाँहरूको त्यो चलाएपछि मान्छे म्याक्सिमम् गोर्खाजहरू भयो र उनीहरूले पनि यसलाई देउता नै मान्छन् र यहाँनिर चाहिँ कुनै समयमा गुरु रिम्पोछेले चाहिँ पाँचवटा तत्त्व चाहिँ यहाँनिर लुकाएर राखेको छ र समसमयमा चाहिँ एकदमै त्यो अवतारी रिम्पोछेहरू एकदमै त्यो उच्च लेभलमा गएको गामाहरूले चाहिँ त्यसलाई निकाल्न सक्छ भन्ने कथा उहिले 8 शताब्दीदेखि चलिआएको कथा छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ लाग्छ कि यो हिमालको चाहिँ केही न केही रहस्य छ, हाम्रो जनजीवनमा यसले प्रभाव पारेको नै छ भनेर चाहिँ मेरो पहिलो कृति चाहिँ स्याडोज अफ द ओकल्ट माउन्टेन, यो हिमालकै नाम गर्नै पर्छ भनेर चाहिँ गरेर चाहिँ मैले यो गरेको।